नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। र दृष्टिजी, हजुर, सधैँ चाहिँ आज पनि केही घटनाक्रमहरू छन् बजेट सम्बन्धी, त्यसै गरी अब सरकार विस्तार हुन नसकेका कुराहरू लगायतका थुप्रै आजका घटनाक्रम र ती समाचारहरू हामीसँग छन्। हजुर हो। सरकार पक्ष र प्रतिपक्षको लडाईले गर्दाखेरि संसदले जुन किसिमको बजेट पाउनु पर्थ्यो, संसद सञ्चालन हुनु पर्थ्यो, त्यहाँका काम कारबाहीहरू, जनताका गुनासाहरू, सांसदका प्रतिनिधित्वका आवाजहरू जसरी संसदमा उठ्ने गर्थे, ती कुराहरू चाहिँ अब अलिकति अव्यवस्थित ढङ्गबाट अगाडि बढ्ने हो कि भन्ने खालका कुराहरू आएका छन्। तथापि समाचारको सुरुवात गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्ता र प्रतिपक्षीको लडाईँले आजदेखि सरकारले गुमायो खर्चको अधिकार। सहमति नभए अध्यादेश मार्फत बजेट ल्याएर समस्या समाधान गर्न अर्थविदहरूको सुझाव। मन्त्रीमण्डल विस्तार र संसद सञ्चालन नहुँदा मुलुक नै बन्धक। गठबन्धन र काङ्ग्रेसको कलहले प्रधानमन्त्री अप्ठ्यारोमा, ओलीसँग सहकार्य गरेर चुनावमा जाने देउबाको दाउ। राजनीतिक मुद्दाहरू एकपछि अर्को गर्दै सर्वोच्चमा अदालत निर्णायक बन्दा, संवैधानिक इजलास गठन र मुद्दाको सुनवाई नै विवादमा। प्रधान न्यायाधीश जबरा घेराबन्दीमा। मङ्गलबारदेखि सुरु संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाली प्रतिनिधिमण्डल अझै चयन हुन सकेन। सरकार निरीह बन्दा वैदेशिक सम्बन्ध कमजोर बनेको परराष्ट्रविदहरूको टिप्पणी। बुधबार 1760 जनालाई कोरोना संक्रमण, 1220 जना निको, 7 जनाको मृत्यु। महामारीका बीच कक्षा 12 को परीक्षा र राष्ट्रिय जनगणना आजदेखि सुरु। तिब्बतमा भारतद्वारा हुन सक्ने सम्भावित हवाई हमलालाई रोक्न चीनद्वारा सैन्य अभ्यास, सेनाको हवाई प्रतिरक्षा शक्तिको परीक्षण। र राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने नेपालका तर्फबाट पहिलो पटक आइसिसीको एक दिवसीय वरियतामा पर्न सफल। अब समाचार विस्तारमा। संसदबाट बजेट पारित गराउन नसक्दा सरकारले खर्च गर्न नपाउने बजेट होलिडे भएको हो। नेपालमा 2008बाट बजेट प्रणाली सुरु भए पनि चालु आर्थिक वर्षको बजेट प्रतिस्थापन गर्न संसदमा प्रस्तुत गरेको प्रतिस्थापन विधेयक पारित हुन नसकेपछि सरकारले पहिलो पटक खर्च गर्ने संवैधानिक अधिकार गुमाएको हो। अर्थविदहरूले सरकारले सहमतिमै नभए अध्यादेश मार्फत भए पनि बजेट ल्याउनुपर्ने माग गरेका छन्। एक रिपोर्ट। शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक व्यवस्था बमोजिमै गत जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याएको थियो। तर शेरबहादुर देउबा नेतृत्वको सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट संशोधन गर्यो। उक्त विधेयक प्रतिनिधि सभाबाट पारित हुन नपाउँदा अलपत्र परेको छ। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेट साउन 3 गतेको संसदमा पेश गरेका थिए। तर नेकपा एमालेको निरन्तरको अवरोधका कारण बजेट कार्यान्वयनमा जान पाएन। संसदमा प्रस्तुत भएको अध्यादेश 60 दिनभित्र पारित हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि नबढ्दा नेपालको इतिहासमै पहिलो पटक सरकारले बजेट खर्च गर्ने संवैधानिक अधिकार गुमाएको छ। बजेट होलिडेको अवस्था आउनुमा सरकार, संसदमा सत्तापक्ष, प्रतिपक्ष र सभामुख समेत जिम्मेवार देखिएको अर्थविद तथा अर्थशास्त्रीहरूले बताएका छन्। मुलुकको वर्तमान आर्थिक सङ्कट समाधान गर्नका लागि सबै दल मिलेर जानुको विकल्प नरहेको उनीहरूको भनाइ छ। पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो। हाम्रा सूचकहरू धेरै जसो सबैजसो उकालो लागिसके। केही सूचकहरू माथि उकालो लाग्न लागेका थिए, तर ती पनि हामीले देख्दैछौँ। म्याक्रो इकोनोमिक उसका सूचकहरू शोधनान्तर बचतसम्म पनि हामी नकारात्मक स्थिति पुगेको अवस्थामा अहिले राजनीतिक दलहरूको बीचमा अरू कुराहरू थापिराखेर उहाँहरूले त्यो एउटा सहमति गर्नुपर्छ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले आगामी दिनमा देशलाई बजेटविहीन बनाउने अवस्था नआउन दिनका लागि राजनीतिक दलहरूका बीचमा साझा सहमति र सङ्कल्प आवश्यक रहेको बताएका छन्। अरू दलहरूलाई पनि एउटा सन्देश पनि दिन्छ र पछि पनि यस्ता किसिमका घटनाहरू घट्न पाउँदैनन्। यसले गर्दा है यो एउटा बाटो। अर्को बाटो जुन म चाहिँ व्यक्तिगत रूपमा मन पराउँदिनँ, तर एकदमै अप्ठ्यारो परेको अवस्थामा र सत्ता पक्ष प्रतिपक्ष बीचमा सहमति नै बन्न सकेन भने अब संसदलाई थाती राखौँ
र अध्यादेश ल्याएर भए पनि पास गरौँ, किनभने मुलुक त सञ्चालन गर्नु पर्यो, आर्थिक गतिविधि त सञ्चालित हुनु पर्यो। त्यसकारण त्यो बाटो पनि छ। यद्यपि अध्यादेशबाट जाने बाटो लोकतान्त्रिक बाटो होइन। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल सरकारको फितलो नीति र सरकार परिवर्तन पछि नीति नियममा हुने परिवर्तनका कारण वर्तमान अवस्था आएको बताउँछन्। हामीहरू जुन किसिमको अहिले भर्खरै आएको समस्यालाई म आशा गर्छु कि यो आउने चाहिँ असोजको 4-5मा उहाँको माननीय सभासदज्यूले एउटा राम्रो बाटो निकालोस् र चाहिँ निकालिनु पनि पर्छ। मुलुकलाई यसरी डेभलप गर्न हुँदैन र यसतर्फ चाहिँ सबैको चाहिँ सद्बुद्धि र सहयोग होस् भन्ने कुरा राख्न चाहन्छु। अर्थविद नरबहादुर थापाले अहिलेको अवस्थामा मुलुक डेढलकमा गएकाले केन्द्रीय बैंक भएको नाताले राष्ट्र बैंकले अगुवाई गरेर बजेट होलिडेको समाधान खोज्नुपर्ने बताए। अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्र बैंकले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो र पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेछ। अब तत्कालै समाधान आउला नआउला पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन। त्यसुसले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट जस्तो संवेदनशील विषयमा सरकारले उदासीनता र गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएको छ। बुधबार एमाले महासचिव ईश्वर पोखरेलले विज्ञप्ति जारी गर्दै बजेट पास गर्ने बेलामा सरकार र सभामुखले प्रतिनिधि सभा बैठक असोज 4 गतेसम्म स्थगित गरेर गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएका हुन्। एमाले प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको एमालेको भनाइ छ। यति बेला मुलुक नै बन्धकमा छ भन्दा फरक नपर्ला। मन्त्रीमण्डल विस्तार हुन नसक्नु र संसद अवरुद्ध भइरहनुले महत्त्वपूर्ण कामहरू हुन सकेको छैन। सरकारलाई पूर्णता दिन प्रधानमन्त्री असफल भएका छन् भने दलहरूबीच मिलनबिन्दु नभेटिँदा संसद निरन्तर अवरुद्ध भइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवालाई सायद यो कुराको हेक्का छैन कि आगामी 6 महिनामा स्थानीय चुनाव र 15 महिनामा संघ र प्रदेशको चुनाव गर्नुपर्नेछ। आफ्नै पार्टी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन समयमै नगरेर संवैधानिक सङ्कटमा पुर्याएका देउवाले 3 तहको चुनाव पनि समयमै गराउँछन् भन्नेमा धेरैलाई विश्वास छैन। यो अविश्वासलाई बल पुर्याएको छ आफू प्रधानमन्त्री बनेको 2 महिना नागिसक्दा पनि मन्त्रीमण्डल विस्तारमा देखिएको असफलताले। नेपालीमा एउटा उखान छ, हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको फुस्रोपात भन्छन्। अब यो लामो समय टिक्छ कि टिक्दैन भन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने किन प्रारम्भ हुन सकिरहेको छैन, यो गठबन्धनले किन पाइला सार्न सकिरहेको छैन। केपी ओलीलाई असफलताको आरोप लगाएर नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मिलेर देउवालाई प्रधानमन्त्री बनाएका थिए। यिनै दलहरू अहिले सत्ता गठबन्धनको रूपमा चिनिएका छन्। तर ओलीलाई असफल देख्ने यिनै दल र तिनका नेताहरू 2 महिनामै असफल साबित भइसकेका छन्। धेरै विलम्ब भइसक्यो र व्यापक यसको आलोचना भइरहेछ र यसमा अलमलिनु नहुने भन्ने मलाई पनि लागिरहेछ। कुन दलले कति र कुन मन्त्रालय लिने भन्ने भागभण्डा मिलेको छैन। यो भागभण्डा मिलिहाले पनि दलभित्र कुन सांसदलाई कुन मन्त्री बनाउने भन्ने सहमति जुटाउन फलामको चिउरा चपाए सरह हुनेछ। केही समय अघि कुन दलले कतिवटा मन्त्रालय लिने भन्ने भागभण्डा मिलिसकेको बताइएको थियो। तर अहिले फेरि विवाद भएको छ। जुन दलमा जति सांसद सङ्ख्या छन् त्यतिको आधारमा भागभण्डा गर्ने प्रस्ताव भए पनि त्यसलाई माधव नेपालले अस्वीकार गरिसकेका छन्। अर्कोतिर बागमती प्रदेशको मुख्यमन्त्रीमा समाजवादी र नेपाली कङ्ग्रेस दुवै दलको दाबीले पनि अर्को समस्या सिर्जना भएको छ। सत्ता गठबन्धनका दलहरूको आन्तरिक समस्या यतिसम्म छ कि सबैलाई चित्त बुझाउन नसके 20% सङ्ख्या पुर्याएर जो कोहीले दल फुटाइदेला भन्ने चिन्ता छ। 2 महिनासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्री देउवा चर्को दबावमा परेका छन्। तर नेपालमा अहिले सत्ता र प्रतिपक्ष दुवै कमजोर देखिएको कतिपयको टिप्पणी छ। संसारमा नभएको कुरो नेपालमा हुँदैछ। त्यो के हो त भनेदेखि
सत्ता दह्रो भए प्रतिपक्ष कमजोर हुन्थ्यो, प्रतिपक्ष कमजोर भए सत्ता दह्रो हुन्थ्यो। अर्थात् कि सत्ताधारी हुन्थ्यो कि प्रतिपक्ष दल हुन्थ्यो, यहाँ दुईटै कमजोर भयो। माओवादी र एकीकृत समाजवादीको सहयोगमा प्रधानमन्त्री बनेका देउबा सहयोगी दलका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको इसारामा चल्नुपर्ने बाध्यता पनि छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने देउबाको चाहनालाई प्रचण्ड र माधव पछि हटेपछि झन् समस्यामा परेका छन्। त्यसै गरी गठबन्धनको न्यूनतम साझा कार्यक्रमले पनि देउबालाई अंकुश लगाएको छ। न्यूनतम साझा कार्यक्रम तर्जुमा भएको यसमा अधिकांश विषयहरू चाहिँ तत्काल कार्यान्वयन गर्ने विषयहरूसँग रिलेटेड विषयहरूको बारेमा चाहिँ सरकारले कार्यान्वयन गर्दै लाने विषय हो। देउबा सरकार अब कसरी अघि बढ्छ भन्ने ठेगान छैन। अर्कोतिर यति बेलाको संसदीय गतिविधिले पनि सरकार अर्को अप्ठ्यारोमा परेको छ। आफूले कारबाही गरेका 14 जना सांसदलाई सभामुख अग्नि सापकोटाले पद मुक्तको सूचना टाँस नगरेको भन्दै नेकपा एमाले प्रतिनिधि सभाको बैठक निरन्तर अवरोध गरिरहेको छ, जसले गर्दा सरकारले ल्याएका अध्यादेशहरू निष्क्रिय हुने अवस्था सिर्जना भएको छ। अपराधपूर्ण काम हो, संसद र संविधानमाथिको हस्तक्षेप हो। उहाँ के आफ्नो विवेकले कुनै पार्टी विशेषको कार्यकर्ता बन्ने अधिकार छ उहाँलाई? अब कहाँ वैशाख 27 गतिको इस्युलाई लिएर चाहिँ कारबाही गर्न मिल्छ? त्यसैले कारबाही नै गर्न नमिल्ने इस्युमा अहिले कारबाही गरिआइसकेको छ। त्यसो भए हुनाले वास्तवमा सभामुखलाई दबाब दिने भने यहाँ कुरो त्यो गलत कुरो हेर्नुहोस्। प्रधानमन्त्री देउबालाई आफ्नै दलको महाधिवेशन गराउनु पर्ने दबावले थप कमजोर बनाइदिएको छ। विश्लेषकहरू अहिलेको परिस्थितिमा देउबा सङ्कट मुक्त हुन कठिन रहेको बताएका छन्। शेरबहादुरजीको इतिहास राम्रो छ हैन, पार्टीमा सङ्घर्ष गरेको, विद्यार्थी नेता भएर आएको, तर उहाँको हातमा काङ्ग्रेसको भविष्य चाहिँ छैन। यी सबै घटनाक्रमले अप्ठ्यारोमा परेका देउबा अहिलेको सत्ता गठबन्धन तोडेर प्रतिपक्ष दल नेकपा एमालेसँग मिल्न सक्ने सम्भावना पनि देखिएको छ। केपी ओलीसँग मिलेर संसदबाट एमसीसी पारित गराउने र अर्ली इलेक्सनमा जाने सम्भावनालाई एमाले नेताहरूले नै नकार्न सकेका छैनन्। केपी शर्मा ओलीका एजेन्डामा गठबन्धन बनाएको छ भन्दाखेरि यो विडम्बना होइन? यस्तो अवस्थामा पनि हामी चाहिँ चुनावमा जान सक्दैनौँ भनेर चाहिँ कसैले ठान्छ भने त्यसले नेपालको राजनीति बुझिहालेन। नेपाली कङ्ग्रेस र नेकपा माओवादी बीचको सहकार्य विगतमा पनि लामो समय टिकेको थिएन। अहिले पनि ओलीले संसद विघटन गर्दा दुवै दलले विरोध गरेकाले मात्रै गठबन्धन बनेको हो। तसर्थ कुनै पनि बेला कङ्ग्रेस माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी बीचको गठबन्धन भत्किन सक्छ। पछिल्लो समय राजनीतिक मुद्दाको चाङ लाग्ने गरेको कारण नयाँ शक्ति केन्द्र बन्दै गरेको सर्वोच्च अदालतको बेन्चसम्मै राजनीतिले छुन थालेको छ। पछिल्लो समय राष्ट्र र संविधानको हितमा निर्णय गरेका प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा अहिले आफ्नै सहकर्मी न्यायाधीशहरूको घेराबन्दीमा पर्न थालेका छन्। किन त? हेरौँ यो रिपोर्ट। आफूभन्दा वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई पछाडि पार्दै प्रधान न्यायाधीश बनेका चौलेन्द्र शमशेर जबराले झण्डै 4 वर्ष यो पदमा बिताउनेछन्। 2075 साल पुस महिनामा प्रधान न्यायाधीशमा नियुक्त राणाको कार्यकाल अझै 1 वर्षभन्दा बढी बाँकी छ। मुलुकको भविष्यमा नै असर पार्ने कतिपय मुद्दामा विवेकपूर्ण निर्णय गरेका प्रधान न्यायाधीश राणालाई कतिपय व्यक्तिगत स्वार्थपूर्ण मुद्दाले विवादमा समेत तान्ने गरेको छ। भनिन्छ प्रधान न्यायाधीश राणा कतिपय मुद्दामा मस्तिष्क भन्दा पनि मनको कुरा बढी सुन्छन्। उनी निर्भीक न्यायाधीशका रूपमा पनि परिचित छन्, तर कहिलेकाहीँ त्यही निर्भीकता उसको व्यक्तित्वमा हावी हुन पुग्छ। आफूलाई मन नपरेको तर्क राख्ने कानुन व्यवसायीलाई र्याखती पार्दा उनी जितको मातमा गमक्क पनि हुन्छन्। कतिपय विषयमा उनी आफ्नै सहकर्मी न्यायाधीशलाई समेत विश्वास गर्न सक्दैनन्। मुलुकका राजनीतिक पात्रसँग हिमचिम गर्न रुचाउने प्रधान न्यायाधीश राणा कतिपय राजनीतिक मुद्दा आफै वा आफ्ना प्रिय न्यायाधीशको बेन्चमा पार्न रुचाउँछन्। त्यही कारण अहिले सर्वोच्च अदालतका केही न्यायाधीशहरू उनी विरुद्ध मोर्चाबन्दीमा लागेको बताइन्छ। मोर्चाबन्दीमा लागेका सहकर्मीहरू प्रधान न्यायाधीशको कतिपय निर्णयलाई कमजोर बनाउने प्रयासमा लागेका छन्। 2 पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेर उनले संघीय लोकतान्त्रिक नेपालको संविधानलाई ट्र्याकमा ल्याउने प्रयास गरे। दुवै पटकको मुद्दाको सुरुवाती दिनमा उनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक भएको आरोप लगाइयो।
ओली भेट्न सुटुक्क प्रधानमन्त्री निवास छिरेको भ्रम पनि छरियो। तर उनको बेन्चले दुवै पटक संविधानको हितमा फैसला गर्यो। पहिलो पटक फैसला हुँदा उनी पुनर्स्थापनाको विपक्षमा रहे पनि बहुमत न्यायाधीशको विपक्षमा उभिन नसकेको खबर बाहिर आयो। दोस्रो पटक आफ्ना पारिवारिक मित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने बाटो खोल्न उनले संविधानको मर्म भन्दा बाहिर गएर फैसला गरेको आरोप लगाइयो। त्यही बेलादेखि सर्वोच्च अदालतमा उनी विरुद्ध घेराबन्दी हुन थालेको जानकारहरू बताउँछन्। हामीहरूले के देखेका छौँ भने धेरै वर्ष अगाडिदेखि अदालतभित्र गुटबन्दी छ। अदालतभित्र माननीय न्यायाधीशहरूको बिचमा विवाद उत्पन्न हुने गरेको छ र त्यो विवादको कारणले गर्दाखेरि न्याय प्रणालीमा र हाम्रो न्याय प्रशासनमा समेत त्यसको प्रत्यक्ष नकारात्मक प्रभाव पर्दै आएको हामीले देखेका छौँ र अहिले त्यसैको निरन्तरता हो भन्ने हामीलाई लाग्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश राणासँगको मिलेमतोमा अध्यादेश मार्फत संवैधानिक निकायहरूमा नियुक्ति गरेको आरोप लाग्दै आएको छ। आफू समेत विपक्षी रहेको त्यो मुद्दा संवैधानिक इजलासमा पेशी चढ्दा केही वरिष्ठ न्यायाधीशको घेराबन्दीका कारण उनी मुद्दाबाट लगभग अलग बस्ने निर्णयमा पुगेका थिए। विपक्षका रूपमा उनले त्यही मुद्दामा संवैधानिक निकायमा गरिएको नियुक्तिलाई वैधानिक रहेको जिकिर गरेका हुनाले रिट निवेदकहरूले प्रधान न्यायाधीशले संवैधानिक इजलास छाड्नुपर्ने तर्क गरेका थिए, जसमा सर्वोच्च अदालतका केही वरिष्ठ न्यायाधीशहरूको समेत साथ रहेको बताइन्छ। त्यो नदिइसकेपछि छलफल भइसकेपछि उहाँले नै आफै चाहिँ संवैधानिक इजलासमा नबस्ने कुरो होइन, मैले गरेका निर्णयको विरुद्ध नबस्ने कुरो भनेर उहाँले घोषणा गर्नुभयो। त्यसैले चाहिँ यो प्रधान न्यायाधीशलाई घेरियो भन्नुभन्दा पनि संविधानमा जो व्यवस्था छ, जो अभाव छ भनौँ, अथवा त्यहाँ एउटा केही त्यस्ता कमी कमजोरीहरू छन्, अथवा भनौँ संविधानले नसोचेका कुराहरू अहिले भयो, त्यसलाई निकास दिने भने त होइन, प्रधान न्यायाधीशको हैसियतले उहाँले नै दिने हो। त्यसैले चाहिँ यो घेरियो भन्नुभन्दा पनि उहाँले निकास नदिनु भएको कारणले चाहिँ यस्तो अवस्था सिर्जना भएको छ। प्रधान न्यायाधीश राणा सजिलै हार स्वीकार्ने व्यक्ति होइनन्। त्यसैले उनले आफ्नै पहलमा संवैधानिक इजलासमा प्रधान न्यायाधीशको उपस्थिति अनिवार्य हुने संवैधानिक प्रावधान विरुद्ध जान नमिल्ने आशयसहितको रिट दायर गर्न लगाएको बताइन्छ। त्यही रिटमा उनका विश्वासिला न्यायाधीश हरिप्रसाद भुइँयालको एकल इजलासले संविधानको प्रावधानलाई मिचेर तत्काल प्रधान न्यायाधीश बिना संवैधानिक इजलासमा सुनवाई नगर्न अन्तरिम आदेश नै जारी गर्यो, जसले गर्दा अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएका नियुक्तिको विषय नै अन्यलमा परेको छ। आफूलाई घेराबन्दीमा पार्न चाहने न्यायाधीशहरूका विरुद्ध प्रधान न्यायाधीशले चालेको यो राम्रो चाल पनि थियो। हिजो आज राजनीतिक मुद्दामा रमाउन थालेको सर्वोच्च अदालतमा पेशी तोक्ने अधिकार पाएका प्रधान न्यायाधीशले त्यस प्रकृतिका मुद्दाबाट आफ्ना विरोधीहरूलाई पाखा समेत लगाउन थालेका छन्। सत्तामा आएको 2 महिना बित्दा समेत सरकार विस्तार गर्न नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले नै अहिले परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्रीले निर्णय गर्न नसक्दा मंगलबार रातिदेखि सुरु भएको संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा नेपाली प्रतिनिधि मण्डलको चयन समेत हुन सकेको छैन। एक रिपोर्ट। सत्ता गठबन्धनका दलहरूको आफ्नै स्वार्थका कारण सरकार विस्तारमा ढिलाइ हुँदा त्यसको नराम्रो सन्देश अन्तर्राष्ट्रिय मञ्चमा जान सक्ने देखिएको छ। वर्तमान सरकार प्रधानमन्त्री सहित 4 मन्त्री र 1 राज्य मन्त्रीको भरमा चलेको छ। प्रधानमन्त्री एक्लैले 1.5 दर्जन भन्दा केही कम मन्त्रालय सम्हालिरहनु परेको छ। यसले गर्दा मन्त्रालयगत कामको प्रभावकारितामा हरास आउनु स्वाभाविकै हो। तर त्यही कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रस्तुति फितलो भने हुनु हुँदैन। संयुक्त राष्ट्र संघको 76औं महासभा मंगलबार रातिदेखि नै सुरु भएको छ। दक्षिण एसियाली मुलुक मालदिप्सले अध्यक्षता गर्ने यसपालिको महासभाका लागि प्रतिनिधि मण्डल चयन गर्न परराष्ट्र मन्त्रालय भने प्रधानमन्त्री देउबाको निर्देशन कुरेर बसिरहेको छ। हुन त देउबाले यसपालि महासभामा भाग लिन नजाने बताइसकेका छन्, तर नेपालको नेतृत्व कसले गर्ने भन्ने निर्णय भने गर्न सकेका छैनन्। तर प्रधानमन्त्री शेरबहादुर देउबाका पूर्व परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराई भने सरकारले महासभामा भाग लिन टोली सकेसम्म चाँडै तयार पार्ने बताउँछन्। साथै उनी यस्तो महत्त्वपूर्ण अवसरमा भाग लिनबाट सरकार नचुक्ने दाबी पनि गर्छन्। हाम्रो सहभागिता कमसेकम राजनीतिक स्तरको नेतृत्वबाट हुनुपर्छ, पोलिटिकल लेभलमै हुनुपर्छ। संयुक्त राष्ट्र संघको महासभा मुलुकको भनाई राख्ने अन्तर्राष्ट्रिय मञ्च हो। त्यो मञ्चमा हरेक मुलुकले आन्तरिक तथा अन्तर्राष्ट्रिय महत्त्व र भविष्यमा गर्नुपर्ने कामका विषय उठान गर्छन्। नेपाल जस्तो गरिब मुलुकले यो मञ्चको प्रभावकारी रूपमा
प्रयोग गरेको खण्डमा आफ्नो भनाइ विश्व सामु पुर्याउन सक्छ। 193 मुलुकको सहभागिता रहेको संयुक्त राष्ट्र सङ्घको 76औं महासभा मङ्गलबार सुरु भए पनि उच्च स्तरीय छलफल भने असोज 5 गतेदेखि मात्रै सुरु हुनेछ। राष्ट्र सङ्घको महासभा जस्तो गरिमामय मञ्चमा प्रस्तुत हुन चुक्ने भनेको राष्ट्रको पनि बेइज्जत हो। यस्ता विषयमा सरकार चुक्न नहुने परराष्ट्रविदको धारणा छ। महासभालाई हामीले कम आँक्नु हुँदैन, यसको तयारी उपयुक्त हिसाबले गरेर जानुपर्छ। ठिक छ, डेलिगेसनको लिड कसले गर्ने भन्ने बारेमा जे गरे पनि त्यहाँ उठ्न खोजेका विषयहरूका बारेमा हाम्रो धारणा हामीले अत्यन्त सशक्त हिसाबले राख्नुपर्ने हुन्छ र त्यस मामलामा सरकारले तयारी गरेको होला भन्ने हाम्रो बुझाइ छ। यद्यपि सरकारले अहिलेसम्म कुनै कुरा बाहिर नल्याएको हुनाले टिप्पणी गरिहाल्ने विषय भएन। आगामी असोज 12 गतेसम्म चल्ने महासभाको नारा हामीले चाहेको भविष्य, हामीलाई राष्ट्र सङ्घको आवश्यकता, बहुपक्षीयताका लागि हाम्रो सामूहिक प्रतिबद्धताको पुनः पुष्टि गर्दै भन्ने रहेको छ। साथै महासभा नेपालका तर्फबाट प्रधानमन्त्री देउवाले भर्चुअल सम्बोधन गर्नेछन्। कोरोना महामारीको कारण देखाएर नेपालबाट कोही पनि न्युयोर्क नगएको खण्डमा स्थायी नियोग प्रमुख अमृत कुमार राईले प्रतिनिधित्व गर्न सक्छन्। त्यस्तो हुँदा महासभाका बेला हुने उच्च कूटनीतिक भेटवार्ता र महत्त्वपूर्ण कार्यक्रममा नेपालको सहभागिता पितलो बन्न सक्छ। यसले नेपाललाई फेरि एकपटक अन्तर्राष्ट्रिय मञ्चमा कमजोर देखाउनेछ। अब पोहोर पनि मेरो विचारमा यो कोभिडकै कारणले हामीले फिजिकल्ली डेलिगेसन पठाउन सकिएन र काठमाडौँबाटै अब सम्बोधन गर्नुभयो प्रधानमन्त्रीले र अरू देशका प्रधानमन्त्री राष्ट्र प्रमुखहरूले पनि त्यसरी नै आफ्नै राजधानीबाट गरे। अब त्यति हुँदाहुँदै पनि कमसेकम एउटा औपचारिकताको निमित्त अब डेलिगेसन चयन गर्ने, नोमिनेट गर्ने र त्यसको नेताको हुने भन्ने कुरा चाहिँ गरिदिनु राम्रो हुन्छ। अब फिजिकल्ली जान त अहिले पनि कसैलाई सम्भव छैन। उता प्रधानमन्त्रीका विश्वासपात्र नेताहरू भने सरकारबाट कुनै कमजोरी नभएको तथा संयुक्त राष्ट्र सङ्घको यो महासभामा नेपालको प्रतिनिधित्व रहने बताउँछन्। साथै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने मौकालाई नेपालले हातबाट उम्किन नदिने पनि बताउँछन्। पनि उद्घाटनकै दिन पुग्दैन, जसको त्यो पहिलो दिन बोल्ने नआउँछ त्यो पुग्ने हो कि सबै त्यही चाहिँ बोलुन्जेल कतिन्जेल चल्छ। सबै दिन चाहिँ हरेक देशको प्रतिनिधि त बसिरहन चाहिँ समय हुँदैन नि। त्यस कारण जुन दिन आफ्नो पर्छ त्यो दिन पुग्ने हो कि। त्यस कारण त्यो पहिलो दिनै पुग्नुपर्छ भन्ने छैन। पहिलो दिन जसको नाउँ छ त्यो पुग्छ, अनि नेपालको जुन दिन नाउँ आउँछ त्यो दिन पुगेर आफ्नो कुराहरू चाहिँ राख्ने हो। त्यहाँ चाहिँ सरकारको प्रतिनिधि त संयुक्त राष्ट्रमा राजदूत त भइहाल्छ। सरकारले पठाएको अर्को महत्त्वपूर्ण चाहिँ नेता नै त्यहाँ पुग्दाखेरि उसले आफ्नो कुरा डेलिभरी गर्ने दिन पुग्छ अनि फर्किन्छ। अरू बाँकी चाहिँ त्यहाँ आफ्नो देशका प्रतिनिधिले अरू देशको प्रतिनिधिको कुरा सुनिराखेका हुन्छ। कोरोना महामारीका कारण नेपाल जस्ता गरिब मुलुकले खोपमा असमान वितरणका साथै स्वास्थ्य सेवाको सुधारका लागि पहल गर्न सक्नेछ। हुन त यो महासभाको उद्घाटन सत्रमा नेपालको तर्फबाट स्थायी नियोग प्रमुख अमृत कुमार राईले प्रतिनिधित्व गरेका छन्। तर स्थायी नियोग प्रमुखको मात्र सहभागिताले नेपालको उपस्थिति बलियो बन्न सक्दैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 1760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण दैनिक मृत्युदरमा कमी आएर 7 जनामा सीमित भएको छ। संक्रमण पश्चात 1220 जना निको भएका छन्। अहिलेसम्म सक्रिय संक्रमितको संख्या 26,303 जना रहेको छ। एक रिपोर्ट। दैनिक मृत्यु हुने संख्यामा केही कमी आएको छ। बुधबार कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको हो। यो करिब 4 महिना यताकै कम हो। बुधबार मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु भएको कुल संख्या 10,991 पुगेको छ।
बुधबार गरिएको 12,524 PCR परीक्षणमा 1,332 जना र 4,320 जना एन्टिजेन परीक्षणमा 428 जना गरी कुल 1,760 जनामा कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 495 जना संक्रमित छन्। काठमाडौँमा 360, ललितपुरमा 72 र भक्तपुरमा 63 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा PCR परीक्षणमा संक्रमण पुष्टि हुने दर 10.6% रहेको छ। यो सहित नेपालमा कुल संक्रमितको संख्या 8,68,656 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टाको देशभरको औसत PCR परीक्षण गरिएका मध्ये पोजिटिभ पत्ता लाग्ने दर 10.6%, 10.6% पोजिटिभिटी दर रहेको छ र अहिले हाम्रोमा रहेका सक्रिय संक्रमितहरू कुल 26,303 हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ। त्यसमध्ये 1,624 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ भने 24,679 जना घरमै एकान्तवासमा होम आइसोलेसनमा रहनुभएको छ। बुधबार थप 1,220 जना संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 7,43,526 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यको मापदण्ड पालना गरेर विद्यालय खोल्न अनुरोध गरेको छ। विद्यार्थीको परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ पूर्ण व्यवस्था हुने गरी विद्यालय खोल्न सकिने निर्णय भएको जनाएको छ। देशमा कोभिड-19 को संख्या घटेको हो, जोखिम घटिसकेको छैन र देशभर सबै पालिकामा एउटै अवस्था रहेको छैन र सबै विद्यालयमा एउटै अवस्था पनि रहेको अवस्था छैन। त्यसैले विद्यालयको अवस्था, मापदण्ड पालना गर्न सकिने स्थिति र त्यहाँ उपलब्ध साधन स्रोतहरूको समुचित व्यवस्थापन गरी आवश्यक निर्णय स्थानीय सरकारले लिने हुँदा यसका लागि यी सबै निकायहरूलाई संवेदनशील भइदिनु हुन अनुरोध गर्दछौँ र यो कुरा चाहिँ आजको बैठकमा छलफलमा भएका निर्णय चाहिँ म यसरी अनुरोध गर्न चाहन्छु। हाल देशभर सक्रिय संक्रमितको संख्या 26,303 रहेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 1,625 र होम आइसोलेसनमा 24,679 जना रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 407 जना आइसियु र 129 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। आजदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। यसअघि 2 पटक स्थगित परीक्षा भौतिक उपस्थितिमै सञ्चालन गरिएको छ। कोरोनाको जोखिमको बीचमा असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा जनस्वास्थ्यको मापदण्डको समेत राम्रै पालना गरिएको देखिन्छ। एक रिपोर्ट। संक्रमणको जोखिमका कारण 2 पटक स्थगित 12 कक्षाको परीक्षा बुधबारबाट विद्यार्थीको भौतिक उपस्थितिमै सुरु भएको छ। परीक्षा सुरु हुनुभन्दा 8 दिन अगाडि गत साउन 23 गते परीक्षा पछिल्लो पटक 12 को परीक्षा स्थगित गरिएको थियो। तर परीक्षामा संलग्न हुने विद्यार्थीहरूलाई कोरोनाको खोप दिएर नयाँ तालिका अनुसार परीक्षा सञ्चालन गरिएको हो। साथै यसपटक आफ्नै विद्यालयमा कायम गरिएको परीक्षा केन्द्रमा परीक्षा दिएका हुन्। कोरोना भाइरस महामारीको जोखिम समाप्त भइ नसकेकोले स्वास्थ्य सावधानी अपनाएर परीक्षा सञ्चालन गरिएको केन्द्र प्रमुखहरूको भनाइ छ। जुन कोभिड महामारीको संक्रमणलाई ध्यानमा राखेर स्वास्थ्यको मापदण्डलाई पनि हामीले अपनाएको छौँ, जसको लागि हामीले बाहिर गेटमै मास्क अनिवार्य प्रयोग गरौँ भनेर हामीले सूचना दिएका छौँ। त्यो इन्फर्मेसनको लागि हो र बालबालिकाहरू मास्क लगाएर भित्र पस्छन्। जोसँग मास्क छैन उनीहरूलाई हामी मास्क किनेर भए पनि लगाऊ भन्छौँ र किन्न नसक्नेहरूका लागि हामीले यहाँ व्यवस्था गरिदिएका छौँ। राज्यले गरेका निर्णयलाई आत्मसात गरी भौतिक दूरी कायम गरेर सेनिटाइजरको व्यवस्था, त्यसपछि यो थर्मोगन ज्वरो नाप्ने र प्रत्येक कक्षालाई चाहिँ 2 दिन पहिले म सेनिटाइज गराएको अनि आज बिहानै पनि 9 बजेतिर गराएको है। 10टा 11वटा रुममा छ मेरो जाँच, त्यो सबैलाई सेनिटाइजर गराएको अनि विद्यार्थीहरूलाई मास्कको व्यवस्था पनि छुट्टै गरिदिएछु। बुधबार परीक्षा केन्द्रमा उपस्थित विद्यार्थीहरू जाँच दिन पाउँदा उत्साहित देखिन्थे। झण्डै 5 महिनासम्म रोकिएको परीक्षा दिन पाउँदा उनीहरू खुसी देखिएका हुन्। यो परीक्षाका लागि देशभर 4,315 विद्यालयमा होम सेन्टर
कायम गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिए। परीक्षामा 3,74,413 विद्यार्थी सहभागी भएका छन्। अहिले परीक्षा लिन सम्भव छ भनेर हामीले CCMC-कै स्वीकृतिमा यो परीक्षा सञ्चालन गर्न गइरहेका छौँ र सबै विद्यार्थीहरू आफ्नै विद्यालयबाट परीक्षा दिँदैछन्। त्यसकारण 4,315वटा विद्यालयमा कक्षा 12 सञ्चालन छ। ती सबै विद्यालयबाट विद्यार्थीहरूले परीक्षा दिइरहनु भएको छ। परीक्षामा सहभागी सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोपको पहिलो मात्रा लगाएको छ। कोरोना महामारी अघि 12 कक्षाको परीक्षा जेठ महिनामा हुने गरेको थियो, तर कोरोनाका कारण गत वर्ष जस्तै यो वर्ष पनि 4 महिना पछाडि धकेलिएको छ। यसले गर्दा विद्यार्थीहरूको पढाइको निरन्तरतामा समेत बाधा पुग्ने देखिएको छ। आजदेखि 12औं राष्ट्रिय जनगणना सुरु भएको छ। गत वैशाखदेखि गर्ने तयारी गरिएको जनगणना कोरोना महामारीका कारण पछाडि धकेलिएको हो। जनगणनाको पहिलो चरण अन्तर्गत आज घर तथा परिवार सूचीकरण सुरु भएको छ। निर्धारित तालिका अनुसार दोस्रो चरणको मूल जनगणना भने कार्तिक 27 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। एक रिपोर्ट। 12औं राष्ट्रिय जनगणना पहिलो चरण अन्तर्गत बुधबारदेखि घर तथा परिवार सूचीकरण सुरु भएको छ, जसका लागि केन्द्रीय तथ्याङ्क विभागले 8,500 सुपरिवेक्षक खटाएको छ। सूचीकरणमा 77 वटै जिल्लाका घर सदस्यको विवरण एकसाथ सङ्कलन गरिनेछ। विवरणमा घर परिवारको बैंक खाता, ऋणमा पहुँच, व्यावसायिक तालिम लगायतका विषय समावेश गरिएको छ। अहिले चाहिँ सुपरभाइजरहरूले घरको विवरणहरू, घरको प्रयोग सम्बन्धी विवरणहरू, कृषि जमिनहरू, खेतीपातीमा संलग्न व्यक्तिहरू, कृषकहरूको सङ्ख्या हैन, त्यस्तै गरेर भूकम्पले क्षति पुर्याएको होस् या सरकारले बनाइदिएका घरहरूको बारेमा, आवासीय घरहरू जुन सरकारले बनाइदिएको छ त्यो घरको विवरणहरू, ब्याङ्कमा भएको खाता छ कि छैन नागरिकहरूको, ब्याङ्कबाट अर्थात् वित्तीय संस्थाबाट ऋण लिएको छ कि छैन, अनि उनीहरूको परिवारमा व्यवसाय सिप त तालिम प्राप्त गरेको व्यक्तिहरू छन् कि छैनन्, त्यस्तै गरेर पुरुष, महिला र अन्य लिङ्गीहरूको सङ्ख्या, जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको सङ्ख्या पनि यस सूचीकरण कार्यबाट प्राप्त हुन्छ। निजी घरको प्रकार, सङ्ख्या, तला र प्रयोजन खुलाइने विवरण, घर पालुवा पशुपन्छीको विवरण पनि उल्लेख गरिनेछ। यसैगरी सरकारी अनुदानमा बनेका घर, सामुदायिक भवन, प्रयोजन, सरकारी कार्यालय भवन, व्यावसायिक तथा प्राविधिक शिक्षा तालिम, मन्दिर, वित्तीय संस्था, उद्योग, कल कारखानाको समेत विवरण लिइनेछ। पहिलो चरणको सूचीकरण 20 दिनभित्र टुङ्गिने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई देशभरिका कार्यकर्ताले जोगाएको बताएका छन्। बुटवलमा आयोजित कार्यकर्ता भेलामा उनले पार्टी ध्वस्त र समाप्त गर्न खोज्नेहरूबाट कार्यकर्ताले जोगाएको बताएका हुन्। मुलुकलाई नेतृत्व गर्ने पार्टी ध्वस्त गर्न खोजिएको भए पनि त्यो असफल भएको ओलीको भनाइ छ। एमालेको सही नेतृत्व र विचारले नेपालमा कम्युनिस्ट आन्दोलन सफल हुने ओलीको दावी थियो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा मुलुकले लिएको र त्यसको सफलता एमालेको नेतृत्व बिना नहुने उनको भनाइ थियो। हामीले देश बनाउने हो, यो देश गरिब राख्न अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हाल्दै पुग्छ। ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कटु आलोचना गरेका छन्। शेरबहादुर देउवाको पछि लागेको भन्दै नेपाललाई कामरेड भन्न नसकिने ओलीको तर्क छ। एमालेलाई फुटाएर नेपालले विरोधी पक्षको पछि पछि कुदेको ओलीको आरोप थियो। पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि भन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू।
ओलीले वर्तमान गठबन्धन सरकारले भत्काउन मात्रै जानेको बनाउन नजानेको बताएका छन्। उनले वर्तमान सरकारलाई बुख्याचाको संज्ञा दिएका छन्। कार्यक्रममा नेकपा एमालेका नेता विष्णु पौडेलले चुनाव जित्न सरकारमा बस्नुपर्छ भन्ने मानसिकता एमालेको नभएको बताएका छन्। प्रदेश एकका नवनियुक्त 2 मन्त्री र 3 राज्यमन्त्रीले शपथ लिएका छन्। बुधबार साँझ एक समारोहबीच प्रदेश प्रमुख सोमनाथ अधिकारीसँग नवनियुक्त मन्त्री र राज्यमन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले मन्त्री परिषद विस्तार गरेका छन्। साबिकको 3 सदस्यमा 5 जना नयाँ अनुहार थपेर 8 सदस्यीय मन्त्रीमण्डल बनाएका हुन्। आज थप भएका मन्त्रीहरू संखुवा सभाका तुलसी प्रसाद नेउपाने आर्थिक मामिला तथा योजना र झापाका हीरा कुमार थापा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यसैगरी सोलुखुम्बुका उत्तम कुमार बस्नेत उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री, मोरङका ज्ञानेश्वर राजवंशी भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री र मोरङकै लीलावल्लभ अधिकारी आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री बनेका छन्। सरकारले सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको छ। केपी ओली सरकारले देवी गेवाली नेतृत्वको सुकुम्बासी आयोग बनाए पनि अहिलेको सरकारले विघटन गरेको थियो, तर सर्वोच्चले आयोग खारेज नगर्न अन्तरिम आदेश दिएको थियो। सोही अनुसार मंगलबार आयोग पुनः गठन गरेको हो। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक संघका पूर्व केन्द्रीय अध्यक्ष केशव निरौलालाई आयोगको अध्यक्ष नियुक्त गरिएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले मोरङका निरौलालाई आयोगको अध्यक्षमा नियुक्त गरेको हो। पूर्व प्रधानमन्त्री ओली नेतृत्वको सरकारले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै गेवालीको अध्यक्षतामा 2077 वैशाखमा आयोग गठन गरेको थियो। उक्त आयोगले 77 वटै जिल्लामा पदाधिकारी नियुक्ति र कार्यालय खडा गरेको थियो। उक्त आयोगले भूमिहीन र सुकुम्बासीका नाममा जग्गा वितरण गरेर राजनीति प्रेरित काम गरेको आरोप लागेको थियो। अब आर्थिक समाचार। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुगेको छ। हेम्ड टर्मिनल प्रालीको एक र्याकको कार्गो रेल बुधबार बिहान 10 बजे बिरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। हल्दियाबाट खाद्यान्नको 20 फिट अग्लो 90वटा कन्टेनर बोकेको रेल बिरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिए। 2061 सालमा भारतको नेपाल भारत रेल सेवा सम्झौता अनुसार भारतीय सरकारी स्वामित्वको रेलले मात्रै नेपालमा सेवा दिँदै आएको थियो। रेल सेवा सम्झौता पुनरावलोकन सम्झौतामा गत जुलाई 2021मा भएको दुई देशबीचको सहमतिपछि नेपालमा निजी क्षेत्रका रेलले पनि सेवा सञ्चालन गर्न पाउने बाटो खुलेको थियो। निजी क्षेत्रको रेलवे सेवा दिन पाउने गरी भएको सम्झौताको 2 महिनापछि पहिलो निजी रेल नेपाल आएको छ। आगामी दिनमा सामान निरन्तर ल्याउन मिल्ने बताइएको छ। व्यवसायीहरूले आफ्नो आवश्यकता अनुसार मालवस्तु अब कार्गो रेलबाट ल्याउन सक्ने व्यवस्था गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले तिब्बतमा भारतद्वारा हुन सक्ने सम्भावित हवाई हमलालाई रोक्न सैन्य अभ्यास गरेको छ। यो अभ्यासबाट चीनले आफ्नो सेनाको हवाई प्रतिरक्षा शक्तिको जाँच गरेको बताइएको छ। तिब्बतको 4700 मिटर उचाइमा अवस्थित भूगोलमा यो अभ्यास गरेको थियो। युद्ध अभ्यासका क्रममा तिब्बत मिलिट्री डिस्ट्रिक्ट अन्तर्गतको हवाई प्रतिरक्षा ब्रिगेडले क्षेप्यास्त्र आक्रमणलाई निस्तेज पारेको चीनको सरकारी प्रसारक सीसीटीभीले सार्वजनिक गरेको भिडियोमा देखाइएको छ। क्रुज क्षेप्यास्त्र, विमानबाट प्रहार गर्न मिल्ने क्षेप्यास्त्र लगायतका हतियारको आक्रमणलाई रोक्ने अभ्यास गरिएको थियो। यसमा डमी विमान पनि प्रयोग गरिएको थियो। चिनिया सेनाले जमिनबाट आकाशमा प्रहार गर्न मिल्ने
HQ-16B क्षेप्यास्त्र र राडारको प्रयोग गरेको थियो। यस अभ्यासले सेनाको तीव्र गति र धेरै पटक धेरैवटा काम गर्न सक्ने क्षमताको परीक्षण गरेको एक चिनिया प्रतिवेदनमा उल्लेख रहेको छ। चिनिया सेनाको तिब्बत मिलिट्री डिस्ट्रिक्टले भारतसँगको विवादित सीमा क्षेत्र हेर्दै आएको छ। गत वर्ष चीन र भारतबीच सीमा विवाद चुलिएको थियो। उक्त हिंसात्मक घटनामा 20 भारतीय र 4 चिनिया सैनिकको ज्यान गएको थियो। 1962 को युद्धपछि पहिलो पटक भारत चीन सीमामा यति धेरै सैनिकको ज्यान गएको थियो। त्यसता दुवै मुलुकले सीमा क्षेत्रमा सैन्य तयारी बढाएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले आईसीसीको एक दिवसीय वरीयतामा पर्न सफल भएका छन्। सन्दीप आईसीसीले सार्वजनिक गरेको नयाँ ओडीआई वरीयतामा 91औं स्थानमा रहँदै शीर्ष 100 वरीयतामा पर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। ओडीआईमा 91औं स्थानमा रहेका सन्दीप T20 अन्तर्राष्ट्रिय वरीयताको बलिङतर्फ भने 81औं स्थानमा रहेका छन्। सन्दीपले आफ्नो 14 ओडीआई खेलमा 25 विकेट लिइसकेका छन्। सन्दीपले विश्वकप लेग 2 भन्दा अघि ओमानमा खेलेको पीएनजी विरुद्ध पहिलो मैत्रीपूर्ण एक दिवसीय खेलमा 4 विकेट र दोस्रो खेलमा 6 विकेट लिँदै शानदार प्रदर्शन गरेका थिए। विश्वकप लेग 2 अन्तर्गत अमेरिका विरुद्धको पहिलो खेलमा उनले 2 विकेट लिएका थिए। T20 अन्तर्राष्ट्रिय वरीयता ब्याटिङतर्फ युवा ओपनर कुशल भोर्तेल 59औं स्थानमा रहेका छन्। पूर्व कप्तान पारस खड्का T20 को ब्याटिङतर्फ 88औं स्थानमा रहेका छन्। कप्तान ज्ञानेन्द्र मल्ल पनि T20 वरीयता ब्याटिङतर्फ 93औं स्थानमा रहेका छन्। नेपाल ओडीआई वरीयतामा 15औं र T20 अन्तर्राष्ट्रिय वरीयतामा 13औं स्थानमा रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षीको लडाईँले आजदेखि सरकारले गुमायो खर्चको अधिकार। सहमति नभए अध्यादेश मार्फत बजेट ल्याएर समस्या समाधान गर्न अर्थविदहरूको सुझाव। मन्त्रीमण्डल विस्तार र संसद सञ्चालन नहुँदा मुलुक नै बन्धक। गठबन्धन र कांग्रेसको कलहले प्रधानमन्त्री अप्ठ्यारोमा। ओलीसँग सहकार्य गरेर चुनावमा जाने देउबाको दाउ। राजनीतिक मुद्दाहरू एकपछि अर्को गर्दै सर्वोच्चमा अदालत निर्णायक बन्दा संवैधानिक इजलास गठन र मुद्दाको सुनवाई नै विवादमा। प्रधान न्यायाधीश जबरा घेराबन्दीमा। मंगलबारदेखि सुरु संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाली प्रतिनिधि मण्डल अझै चयन हुन सकेन। सरकार निरीह बन्दा वैदेशिक सम्बन्ध कमजोर बनेको परराष्ट्रविदहरूको टिप्पणी। बुधबार 1760 जनालाई कोरोना संक्रमण, 1220 जना निको, 7 जनाको मृत्यु। महामारीका बीच कक्षा 12 को परीक्षा र राष्ट्रिय जनगणना आजदेखि सुरु। तिब्बतमा भारतद्वारा हुन सक्ने सम्भावित हवाई हमलालाई रोक्न चीनद्वारा सैन्य अभ्यास। सेनाको हवाई प्रतिरक्षा शक्तिको परीक्षण। र राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने नेपालका तर्फबाट पहिलो पटक आईसीसीको एक दिवसीय वरीयतामा पर्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।